लक्ष्यमा पुग्नु छ भने आफ्नो पछिल्लोतिरको पुलहरू भत्काउन जरुरी छ। मित्रहरू नमस्कार, म बोलिरहेको छु वकिल पुन मगर रोल्पाबाट। सधैँझै हजुरहरू माझ उत्प्रेरक कुराहरू ल्याउने क्रममा आज पनि हजुरहरू माझ यो परिस्थितिमा लड्ने भनेको कि त रुख हो कि त वनमा बस्ने चरा हो। यी विभिन्न महत्त्वपूर्ण विषयमा तपाईहरु माझ मैले आज पनि अत्यन्तै महत्त्वपूर्ण कथा तपाईहरु माझ जोड्दै छु। आज म अत्यन्तै पुरानो कथा तपाईहरु माझ भन्दै छु। एकादेशमा एकजना राजा हुन्छन्। त्यहाँ प्रजाहरूको चाहिँ यस्तो खालको सोच आउँछ कि प्रजाहरूले चिलका बच्चाहरूको उपहार दिन्छन् ती राजालाई। तब राजाले अत्यन्तै ती सुन्दर चिलका बच्चाहरूलाई हुर्काउन र रेखदेख गर्न एकजना हेरालुलाई नियुक्त गर्छन्। ती दुईवटा चिलको बच्चालाई हुर्काउन मद्दत गर्छन्। जब समय बित्दै जान्छ ती चिलका बच्चाहरूलाई हेरालुले राम्रोसँग हेरविचार गर्छन्। समय बित्दै जाँदा ती चिलका बच्चाहरू वयस्क हुँदै जवान हुन्छन्। पखेटाहरूमा प्वाखहरू पलाउन सुरु गर्छन्, सलबलाउन थाल्छन्। उनीहरू उड्ने कोसिस गर्छन्। त्यत्तिकैमा एउटा बच्चामा अनौठो व्यवहार देखा पर्छ भने एउटामा आकाशको माथि माथि बादलमा खेलिराख्छ। पुरापुर उसले हावा र उडानहरू भर्न सुरु गर्छ। अनि ऊ धेरै माथिसम्म जाने अनि धेरै तलसम्म पनि आउने त्यसो गरिराख्छ। समय क्रमसँगै एउटा चाहिँ रुखको हाँगा भन्दा अरू टाढा जान सक्दैन। रुखको हाँगासम्म जान्छ र अझ ऊ उड्नको लागि पनि कोसिसै गर्दैन। यो कुरा राजाले निहालिरहेका हुन्छन्। तर राजालाई अचम्म लाग्छ। एकैसँगै हुर्किएको बच्चालाई एउटा माथि माथि उडिरहेको छ, एउटा रुखको हाँगामा अल्झिरहेको उनले देख्छन्। र किन यस्तो गरेको होला भनेर राजाको मनमा त्यस्तो खालको प्रश्न खडा हुन्छ। जसले दोस्रो चिलको बच्चा जस्तै माथि माथि उडाउन सक्छ उसलाई सुनको असर्फी दिन्छु उनी राजाले भन्छन्। कुनै बेला अर्थात् पुरातन समयमा राजाहरूले त्यस्तो उपहार अथवा पुरस्कार दिने चलन थियो। 101 मान्छेहरू आउँछन् तर त्यो दोस्रो चिलको बच्चालाई उडाउन सक्दैनन्। मित्रहरू, एक दिन राजाहरूले घरमै यस्तो सन्देश आउँछ कि मित्रहरू, महाराज दोस्रो चिलको बच्चा पनि आकाशमा उडिरहेको छ भनेर यस्तो खबर आएपछि राजा हत्तपत्त कोसीमा जान्छन्। त्यो हाँगामा भन्दा टाढा बस्न नसक्ने त्यो चिलको आकाशमा उडिरहेको देख्दा आश्चर्य पर्छन् र निस्किएर हेर्छन्। दोस्रो चिलको बच्चा पनि आकाशमा उडिरहेको देख्छन्। प्रसन्न हुन्छन् र भन्छन् यो कसरी सम्भव भयो। अब ती जवान किसानलाई देखाउँदै भन्छन्, ती हेरालु व्यक्तिले भन्छन् कि यिनै हुन् दोस्रो चिलको बच्चालाई उडाउन सक्ने अथवा उड्न सक्ने व्यक्ति। राजाले भन्छन् होइन, यो कसरी सम्भव भयो, तिमीले के जादु गर्यौ भनेर राजाले किसानलाई सोध्छन्। किसान भन्छन् म त त्यति धेरै केही पनि जान्दैन, बस यो चिलको बच्चा हाँगामा उसले सुरक्षित ठान्दथ्यो। जहिले पनि ऊ बस्नको लागि सधैँ सुरक्षित ठान्थ्यो। तर ऊ समय बसेको थियो मात्र उसले रुखलाई। अनि मैले रुखको हाँगालाई काटिदिए। त्यो चिलको बच्चा हाँगासँग तल गयो। तर कुनै ठाउँ नपाएपछि ऊ बहुतारिँदै अनि आत्तिँदै ऊ तलबाट माथि उड्ने कोसिस गर्यो। तब माथि माथि जानको लागि उसले प्रयास गर्न थाल्यो। उसले उडान भर्न थाल्यो कि म पनि माथि जानुपर्छ भन्ने सोचले। अनि ऊ माथि माथि जान थाल्यो भनेर उसले भन्छ। राजा अत्यन्तै प्रसन्न हुन्छन्। राजाले भने झैं त्यो सुनको असर्फी त्यो किसानलाई दिन्छन्। मित्रहरू, हामीले पनि यसरी सुरक्षित ठाउँ खोज्न थाल्यौं भने हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौं।
मित्रहरू, यो हामीले चिलको कथा भनिरहँदा त्यो चिलको कथा नभएर तपाई हाम्रो कथा हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले मित्रहरू, यो प्रसंग ऐनाको रूपमा मात्र देखाइएको हो। यो हाम्रो जीवनमा कतै यस्तै सुरक्षित ठाउँ भेटाएर कतै अट्किरहेका त छैनौं अथवा रोकिराखेका त छैनौं। त्यही भएर हाम्रा पछिल्लोतिर अडिएर रहेका पुलहरू हामीले भत्काउन सक्नुपर्छ। सुरक्षित ठानेका हाँगाहरूले हामीलाई कतै रोकिरहेका त छैनौं, यानि कि हामी पछिल्लोतिर फर्किएर जान नसकियोस्, पछाडि जान नसकिने अथवा त्यस्तो खालको भयो भने जस्तो सुकै अघिल्लोतिरका बाधाहरू पनि हामी त्यो सामना गर्न सक्छौं र अगाडि बढ्न सक्छौं। मित्रहरू, हामीले अब केही पाठ सिक्नै पर्छ, अगाडि बढ्नै पर्छ। अगाडि बढ्नको लागि हामी पछाडि होइन, अगाडि फर्किएर अगाडितिरको मात्रै हामीले त्यो खालको सोच र लक्ष्य बनाउनु पर्छ। प्रसंग बदलौं, उस्तै प्रसंग छ नेपोलियन बोनापार्ट। कुनै बेला यस्तो चर्चित लडाकु हुन्, हामी सबैजनाले सुनेको कुरा। जब युद्ध हुँदै जाँदा एउटा ठूलो समुद्र पार गरेर उनीहरू अघिल्लोतिर जुन आउँछन् र पार गरेर आफ्ना सेनाहरू सँगै जान्छन्। त्यसपछि आफू चढेर गएको जहाजलाई हेर्दै नेपोलियन बोनापार्टले सोच्छन्, भित्रभित्रै मनमा के सोच्छन् भने युद्धमा हार्ने अवस्था आयो भने त्यो जहाज चढेर जानु हुँदैन। त्यही भएर आफ्ना सहकर्मीलाई उनले भन्छन्, त्यो जहाज बमले उडाइदेऊ। आफ्नै जहाजलाई बम पट्काएर उडाइदेऊ भनिरहेका छन् नेपोलियन बोनापार्टले। आफ्नै जहाज बम पट्काएर छेद विच्छेद बनाइसकेपछि कि त लड कि त मर भन्ने त्यस्तो खालको सोच आउँछ। पछाडि भाग्ने कुनै चान्स हुँदैन। अनि उता एउटा भीमकाय ठूलो समुद्र हुन्छ मित्रहरू, र त्यो समुद्र तरेर जान सक्ने अवस्था पनि हुँदैन। त्यही भएर सिपाहीहरूको जोश भित्रैबाट निस्कियोस्, दुश्मनसँग लड्नको लागि अझ धेरै ऊर्जा थपियोस्। त्यसैले हामी सुरक्षित ठाउँ हाम्रो पछिल्लोतिर राखेका हुन्छौं भने हामी अगाडि बढ्न सक्दैनौं। जिन्दगीमा अगाडि बढ्नु छ भने पछिल्लोतिर भएको सुरक्षित ठाउँ भत्काउनै पर्छ। त्यही भएर पछिल्लोतिर भएको पुल भत्काउन जरुरी छ। पछाडितिर हुने हाम्रा ती सुरक्षित रहेका ठाउँहरूलाई हामीले भत्काउन जरुरी छ। त्यसैले जीवन परिवर्तनका लागि र जीवनमा सही कुरा सोच बनाउनको लागि र लक्ष्य प्रति त्यो ठाउँसम्म पुग्नको लागि कहिले पनि हामीले आफू सुरक्षित छु भनेर बस्न थालियो भने कहिले पनि प्रगतिको बाधक बन्न सकिन्छ। त्यसैले प्रगति र उन्नतिका लागि कहिले पनि हामी जुन सन्तुष्ट भएर बस्न जरुरी छैन मित्रहरू। त्यसैले आजको यो बसाइमा पक्कै पनि तपाईहरूलाई अत्यन्तै उत्प्रेरक कथा मैले जोडे कि एकदमै यथार्थ कुरालाई हामीले यसलाई मनन गर्न सक्यो भने जीवनमा कहिले पनि हामी पछि रहँदैनौं र पछाडि पर्ने कुनै वातावरण रहँदैन। त्यसले गर्दा आउँदा दिन र आउँदा बसाइमा पक्कै पनि तपाईहरूसँग फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको यो बसाइबाट बिदा हुने अनुमति माग्दै, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट गर्न नबिर्सनुहोस्, किनकि मैले राखेका अत्यन्तै उत्प्रेरक कुराहरू तपाईहरुमाझ पुगुन् भन्दै आगामी दिन आगामी बसाइमा फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।